हामी बेतलबी यो राष्ट्रलाई बचाउनको लागि राप्रपामा चयन भएका छौँ। तपाईँले हाम्रोमा उद्देश्य के फरक छ भन्नुहोस् त? तपाईँहरूको अघि पछि लाग्ने जसले यो देशलाई यो बनाउँछु त्यो बनाउँछु भनेर राज्यको सम्पत्ति दुरुपयोग गरे, आज राज्य सत्तामा 30 वर्ष हालिमुहाली भयो, त्यस साउथ एसियाकै सबभन्दा तन्नम आर्थिक अवस्था भएको सबैभन्दा गरिब सबैभन्दा भ्रष्ट मुलुकको सिँढीमा पुगे, तपाईँहरूले अझै पनि उनीहरूलाई सुरक्षा गर्नुपर्छ। एक दिन यो दिन आउँछ जुन दिन तपाईँहरूको तलब भत्ता रोकिन्छ, यो दिनमा जुन दिन राष्ट्रवादी कर्मचारीहरूको तलब भत्ता रोकिन्छ, जुन दिन बुढेसकालको पेन्सन रोकिन्छ, त्यो दिन तपाईँहरूलाई याद आउँछ हो साँच्ची राप्रपाका मान्छेले ठिकै भनेर रहेछ। हामी त्यो दिनको प्रतीक्षामा छौँ। यसर्थ एक दिन भर्ती खोलेर देश बचाउन आउनु पऱ्यो भने पनि तपाईँहरू पछि हटिनु हुँदैन। हामी माथि लाठीप्रा चार्ज गर्ने, हत्या गर्ने, आतङ्क मैचा दिने काम चाहिँ प्रहरी प्रशासनले नगरोस् यो मेरो अनुरोध। यसर्थ धेरै कुरा छन्, यो देश भ्रष्टको एउटा चरम बिन्दुमा योभन्दा बढी देश बिग्रन मिल्दैन। अब बिग्रिनु भनेको देश सकिनु हो। यसर्थ यो कहीँ त्यो बिन्दुबाट देशलाई अलिकति माथि उठाउन सबै निकायलाई म आह्वान गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी, हुकु सैनिक सङ्गठन र जिल्ला युवा समितिले कुन खालको यो कार्यक्रमको आयोजना गर्यो, यहाँहरू दुवै हाम्रो पार्टीको वफादार दुईवटा संरचनाप्रति पनि म धेरै धेरै आभार हृदय राष्ट्रवादको सलाम टक्राउन चाहन्छु। यो देश राष्ट्रिय प्रजातन्त्र पार्टीले बेच्न दिँदैन। दलालहरू होसियार ठेक्काको यो देश होइन। हामी यो देशको सपुतहरू हौ, यो माटोमा रगत मिसाउन तयार छौँ। तिमीहरूबाट पछि हटेर भागेर डराएर यो राज्य सत्ता दलालहरूको हातमा सुम्पिन दिँदैनौँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रण हो र आम नागरिकलाई यो देशलाई अप्ठ्यारो परेको बेला उठिदिन अनुरोध गर्दै, हिन्दू राष्ट्र नेपालको जय होस्, हिन्दू अधिराज्य नेपालको जय होस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको जय होस्, तपाईँ हामी सबैको जय होस्। जय राष्ट्रवाद। नमस्कार। हस्, धेरै धेरै धन्यवाद। हामी अहिले दुःखमा छौँ। यो दुःखमा पनि हामी सीमित साथीहरू आएर आज हामीले साङ्गीतिक रूपमा विरोध गरिरहेका छौँ। यो हाम्रो सङ्ख्यालाई राज्यले कमजोर आँखाले नहेरोस्। हामी बारम्बार प्रश्न गरिरहेका छौँ गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई। हाम्रो प्रश्न छ, एउटा प्रश्न छ कि मान्छे मार्नु र मर्नु सामान्य कुरा हो, र दोस्रो प्रश्न छ के जनताका आवाजहरू बोकेर सडकमा आउँदा अब हामी प्रहरीसँग लड्ने भिड्ने तालिम लिएर आउनुपर्ने हो? यो दुईवटा प्रश्न छ। प्रहरीज्यूहरूले हामी तपाईँहरूसँग लड्न आएका होइनौँ, तर तपाईँहरू हामीलाई किन त्यसरी प्रस्तुत हुनुहुन्छ, सिधै आक्रमण गरेर किन खोज्नुहुन्छ? यो हाम्रो प्रश्न छ। र यो आजको कार्यक्रमलाई समापन गरिदिनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी कास्कीका अध्यक्ष श्री नारायण गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आज यस कार्यक्रममा जुन किसिमले हामीहरू चाहिँ उपस्थित भयो, यसमा सम्पूर्ण हाम्रो भूतपूर्वले नै युवक सङ्गठनले जुन गरेको कार्यक्रममा उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यथार्थमा भन्नुपर्दा हाम्रो जुन हाम्रो साथी मरिएको छ, यो किन कसरी किन माऱ्यो त्यो भन्ने कुरामा हामीले आज एउटा साङ्गीतिक चाहिँ एउटा हात यो जाने जुलुस गरेको हौँ। यो जाने तपाईँले नसोध्नु कि यो एउटा आगोको छिल्को हो, यो भोलि जाने दन्किएर यो जाने सखाप तपाईँहरूलाई सखाप पार्न पनि सक्छ। तपाईँहरूले हामीलाई बाध्य नबनाउनुहोस्। हिजोको दिनमा माओवादले तपाईँहरूलाई जाने मार्दा तपाईँहरूको त्यो क्रिया तपाईँहरूसँग अझै पनि छ होला, तर जाने हामी त्यो पक्षमा छैनौँ। तर हामीलाई बाध्य बनाउनु जाने तपाईँहरूले बाध्य नबनाउनुहोस्। हामी पनि जाने तपाईँ त्यस्तै पऱ्यो भने हामी पनि हातिर उठाउन जाने हामी तयार छौँ। हामी हातिर उठाउन जाने हामी सक्छौँ हामी पनि। त्यस कारण जाने सम्पूर्ण अब तपाईँहरू अहिले कुरो के छ भने, यहाँ हाम्रो मान्छेहरूले कुरो बुझिरहेको छैन। हिजै मात्रै पेट्रोल बढ्यो, इन्धन बढ्यो, त्यो के हो, खोइ कहाँ छ त्यो त्यो कुरो चाहिँ? तपाईँहरू यो चाहिँ इन्धन बढेको सिर्फ हामीलाई मात्रै हो, राप्रपालाई मात्रै हो, यो सम्पूर्ण चाहिँ तपाईँहरू चाहिँ यो सुरक्षा कर्मीहरू पनि तपाईँहरूलाई पनि पेट्रोल चाहिन्छ होला, तपाईँहरूको घरमा ठुलो बालालाई तपाईँको ग्यास चाहिन्छ होला, यो चाहिँ मार चाहिँ तपाईँहरू पनि परेको छ। त्यस कारण तपाईँहरूले बुझ्नुपर्छ। त्यस कारण यो सुरक्षा कर्मीले जुन किसिमले आज हामीलाई जाने जो शान्तिपूर्ण हिसाबले हामी जाने एउटा मसाल जुलुस गरिरहेछ, हाम्रो मसाल खोज्ने कामहरू भयो, हामीलाई जाने धपाउने कामहरू भयो, यो राम्रो होइन। यो चाहिँ तपाईँ हामी जाने दाजुभाइ हो, तपाईँहरू पनि यही देशको जनता हो, हामी पनि यही देशको जनता हो। जति अधिकार तपाईँहरूको छ हाम्रो पनि छ। त्यस कारण तपाईँहरू हो शिर्पा सरकारको, नेपाल सरकारको तपाईँहरूले नुन खाता पनि, शिर्पा सरकारै भनिदिन्छु म त, केही फरक पर्दैन। नेपाल सरकार नुन खाता पनि तपाईँहरूले जाने
जुन किसिमले जाने जुन को गरेको छ त्यो नुन खाने उसमा जाने त्यसको जाने उसमा हाम्रो पनि रगत सुकेको छ हाम्रो पनि ट्याक्स उभाको छ त्यसकारण तपाईहरुले त्यो सरकारकै मात्र पक्षपात गर्ने होइन त्यसकारण पक्ष लिएर दिन त्यसरी चाहिँ तपाईहरु चाहिँ उत्रिनु होइन तपाईहरुले जाने मुद्दा पर्यो र त्यसकारण म तपाईहरुलाई के भन्न चाहन्छु भने यो किसिमको दमन तपाईहरुले अन्यथा आज जे भयो भयो अरु टाइममा नहोस् र चाहिँ हाम्रो जुन हाम्रो जाने यो जुन किसिमले हाम्रो जाने मारिएको जाने हाम्रो ठाकुर प्रसाद टाङ्गीलाई शहीद घोषणाको लागि हामी धरो जाने माग गर्छौं हामी सम्पूर्ण जाने उहाँलाई शहीद घोषणाको लागि माग गर्दै आजको जुन कार्यक्रममा तपाईहरु आइदिनु भयो यहाँको जाने सर्वप्रथम त म भूमि संगठन र युवा संगठनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मिडिया कर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईहरूले हामीलाई राखै खोजे पनि त्यही गर्ने हाम्रो सुरक्षा कर्मी दाजुभाइ पनि हाम्रै दाजुभाइ हो त्यस कारण तपाईँहरूले पनि धेरै धेरै धन्यवाद भन्दै आजको यो चाहिँ सभा यहीँ किसिमले भएको वचन गर्छु धन्यवाद जय राजसभा ठाकुर प्रसाद डाङ्गीलाई शहीद घोषणा गर ठाकुर प्रसाद डाङ्गीलाई शहीद घोषणा गर जानमार गृह मन्त्री मुर्दाबाद जानमार गृह मन्त्री मुर्दाबाद प्रचण्ड हामी कम उतरेर तपाईँले धेरै आएर ठिक भयो है।